अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहेला नि। नपत्याउने खोलाले बगाउँछ भन्ने उखानै छ हो। हिमाल पारिको जिल्ला मनाङका बासिन्दाले मस्याङदी र आसपासका खहरेमा आएको यस्तो बाढी यसरी आउला र घरबाटै बगाउला भनेर कहिल्यै पनि सोचेका थिएनन्। सधैँजसो काठे र झुलुङ्गे पुलबाट वार पार गरिरहेका उनीहरूलाई खोलाले बगाउला भन्ने त पत्यारै थिएन, किनकि अहिलेसम्म यो आकारको बाढीको सामना कहिल्यै गर्नु परेको थिएन। तर उखानले भने चाहिँ यसपटक नपत्याउने खोलाले सिङ्गो बस्ती नै बगाएको छ। संयोग बस बाढीले मानवीय क्षति नगरे पनि ठुलो आकारमा भौतिक नोक्सानी पुर्याएको छ। बाढीले तटीय क्षेत्रका धेरै बासिन्दाको उठीवास लगाएको छ। भौतिक क्षति कति भयो भन्ने अहिलेसम्म यकिन हुन सकेको छैन। बाढीको कहर अझै कम भइसकेको छैन। चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर घले भन्छन्, हिमाली जिल्लामा यस्तो भीषण बाढी आउला भन्ने हामीलाई पत्यारै थिएन, तर नसोचेको अवस्था आयो। बाढीले सिङ्गो जिल्लालाई नै थिलो थिलो पारेको छ। उनका अनुसार मस्याङदी सहजै तर्न सकिने खोला हो। कतिपय ठाउँमा झुलुङ्गे त कतै कतै काठे पुलबाट वार पार गर्ने चलन थियो, तर अहिले भने बाढीले सबैतिर ध्वस्त बनाएको उनले बताएका छन्। हामीले आजसम्म यो अवस्था भोग्नु परेको थिएन, अग्रजले पनि यस्तो सङ्कट बेहोर्नु परेको थिएन। हलेले भनेका छन्, यो पटक भने नपत्याएको खोलाले बगाएको छ। चामेमा मात्र 500 जना मान्छे घरबार विहीन भइसकेका छन्। खोला किनारका बस्तीबारे सोच्ने बेला भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गण्डकी प्रदेशमा सबैभन्दा कम पानी पर्ने जिल्ला मनाङ हो, तर यो पटक मनाङले भारी वर्षासँगै निम्तिएको सङ्कट र क्षतिको सामना गर्नु परेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको हावापानी शाखाका अनुसार यो वर्ष 2021 मनसुनी वर्षाले अघिल्ला वर्षसम्मका सबै रेकर्डलाई तोडेको छ। शाखाको मनाङ हुम्ते स्थित स्टेसनको रेकर्ड अनुसार जुन 16/2078 असार 2 मनाङमा अहिलेसम्मकै बढी वर्षा भएको थियो। त्यस दिन हुम्तेमा 82.2 मिलिमिटर वर्षा भएको थियो। अघिल्लो दिन असार 1 हुम्तेमा 54.6 मिलिमिटर वर्षा भएको थियो। गत जेठ 15 60.6 मिलिमिटर वर्षा भएको थियो। तर यो वर्षको मनसुन सुरु भएपछिको 2 मनसुनी प्रणाली देशभर फैलिँदा मनाङले अघिल्ला वर्षका सबै रेकर्ड तोड्दै नयाँ कायम गरेको विभागका पोखरा स्थित प्रमुख राजा राम ढकालले जानकारी दिएका छन्। यो वर्षको मनसुनी वर्षाले मनाङमा अघिल्ला सबै रेकर्डहरूलाई उछिनेको छ, त्यसै भएर बढी क्षति भएको हो। ढकालले भने, ढकालका अनुसार यस वर्ष नेपालमा मनसुन भित्रिएको भोलिपल्ट जेठ 29 असार 2 अवधिमा हुम्तेमा मात्र 175.8 मिलिमिटर वर्षा भएको थियो। असार 1 54.6 मिलिमिटर र असार 2 82.2 मिलिमिटर वर्षा भएको छ। यस अघि कहिल्यै यति धेरै वर्षा भएको थिएन। यसपटक मनसुनी प्रभाव हिमाली भेगबाट देखिएको छ। ढकालले भने, उनका अनुसार हिमाली भेगमा 24 घन्टामा 50 मिलिमिटर भन्दा बढी वर्षा हुनलाई अधिक मानिन्छ। अन्यत्रका लागि 24 घन्टामा 50 मिलिमिटर वर्षा हुनु सामान्य भए पनि हिमाली जिल्लामा भीषण मानिने उनले बताएका छन्। वर्षभरिका हुम्तेमा 250 मिलिमिटर वर्षा हुनुपर्नेमा यसपटक 5 175 मिलिमिटर कटिसकेको छ। यो हिमाली भेगका लागि चुनौतीको सङ्केत हो। ढकालले भने, हिमाली जिल्लामा यति साह्रो क्षति होला भने आकलन नै गरिएको थिएन। प्री मनसुनका बेला गत जेठ 15 पनि त्यो बेलासम्मको सबैभन्दा बढी 60.6 मिलिमिटर वर्षा हुँदा मनाङमा बाढी पहिरो निम्तिएको थियो। त्यस बेला पनि बाढी पहिरोले सडक पुल पुलेसा सहित बस्तीमा असर गरेको थियो। जेठ 15 असर कम हुन नपाउँदै पुनः मनसुनी वर्षाले तहस नहस पारेको उनले बताएका छन्।
साँगुरो खोज हुँदै मनाङमा खोला नाला बगेका छन्। सिरान क्षेत्रमा हिउँ थुप्रिएको र पानी पर्दा हिउँ पग्लिने र त्यसले खोलामा बहाव बढाउँदा आसपासका बस्तीमा क्षति पुगेको हो। उनले भने साँगुरो खोजमा भेल बाढी पस्त आसपासका क्षेत्रमा असर परेको छ। हिमाली भेकमा कम पानी पर्ने हुँदा बाढीको त्रास बिना ढुक्कली बसेका स्थानीय यो पटक पहिलो चोटि बाढीको चपेटामा परेको उनले जानकारी दिएका छन्। कम पानी पर्ने भएकाले तटीय क्षेत्रका बासिन्दा बाढीको आकलन गर्ने अवस्थामा थिएनन्। तर अहिले बाढीले झुक्क्यायो ढकाले भने अब हिमाली क्षेत्रमा पनि खतराको जोखिम बढेको छ। पृथ्वीको तापक्रम वर्षेनी 0.06 डिग्री सेन्टिग्रेड वृद्धि भइरहँदा हिम श्रृङ्खला पग्लने क्रम पनि बढेकाले थोरै पानी पर्न साथ हिमाली भेगमा बाढी पहिरोको जोखिम निम्तने उनले जानकारी दिएका छन्। मनाङमा मनसुन अवधिमा 234 मिलिमिटर वर्षालाई औसत मान्ने गरिन्छ। मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेका अनुसार अहिले मनाङवासीले प्राकृतिक प्रकोपको पहिलो पटक तितो अनुभव बटुलेका छन्। मैले 90 वर्ष हाराहारीमा पुगेका वृद्ध वृद्धासँग कुराकानी गर्दा यस्तो बाढी पहिरोको अनुभव अहिलेसम्म भएको रहेनछ, अहिले त बाढी प्रकोप बनेर आएको छ। लामिछानेले भने यस्तो क्षतिको अनुमान स्थानीयवासीसँग त थिएन नै, हामीले पनि अनुमान गरेका थिएनौँ। उनका अनुसार मनाङका अधिकांश खोलानाला कुला आकारमा खोल्सा खोल्सीमा बढिरहेको छ। धेरै ठाउँमा पैदल र कतै कतै काठे पुल बाटै वारपार गर्न सकिने अवस्था भए पनि अहिले अवस्था बदलिएको उनले बताएका छन्। तटीय क्षेत्रमा सन्त्रास छाएको छ, तटीय क्षेत्रमा जोखिम निम्तने सङ्केत देखिएको छ, यहाँका बासिन्दा पनि ढुक्का छैनन्। उनले भने यस्तो क्षति हुनुमा जलवायु परिवर्तनको असर हुन सक्छ, प्रकृतिमा परिवर्तन भएको अनुमान हाम्रो रहेको छ, पहिले अनुमान नगरेको विपद अहिले निम्तिएको छ, यो सबै अध्ययनको विषय हो। उनका अनुसार सदरमुकाममा चामे तल्लो भेग धारापानी र ताल गाउँ यो पटक बाढीबाट बढी प्रभावित भएका छन्। अहिलेसम्मको तथ्याङ्कमा 55 घर पूर्ण रूपमा ध्वस्त भएका छन्। मस्याङदी र आसपासमा नदीमा गरी 8 झुलुङ्गे पुल र 2 पक्की पुल पनि बनेका छन्। हिमाली क्षेत्रमा 2 दशक भन्दा बढी समयदेखि अनुसन्धान गरिरहेका श्री कमल दुवेदी भन्छन् जलवायु परिवर्तनको असरको सबैभन्दा ठुलो मार अब हिमाली क्षेत्रका बासिन्दाले खेप्नु पर्ने उनले संकेत देखाएका छन्। उनका अनुसार वर्षभरिमा 200 मिलिमिटर हाराहारीमा पानी पर्ने ठाउँमा छोटो समयमा भीषण वर्षा हुँदा क्षति पुगेको हो। छोटो समयमा भीषण वर्षा भएको छ, एकाएक ठुलो वर्षा हुँदा नोक्सान बढी भएको छ। उनले भने माथिल्लो भेगसम्म पानी पर्न थाल्दा नयाँ खालको प्राकृतिक विपत्तिको संकेत मिलेको उनले जानकारी दिएका छन्। यसले उच्च हिमाली भेगमा जोखिम बढिरहेको पनि संकेत गरिएको छ। आगामी दिनका लागि त अझै जोखिमपूर्ण रहेको छ। दुवेदीले भनेका छन् अब जति सक्दो छिटो हिमाली भेगका खोलाको तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्नुपर्छ। कम पानी पर्ने र यसअघि खोला नालामा बाढी नआएकाले पनि खोला नाला किनारका बासिन्दा ढुक्का भएर बसेका थिए, तर अब त्यसरी ढुक्का हुने अवस्था नरहेको उनले जानकारी दिएका छन्। मनाङमा समथर मैदान नभएकाले पनि स्थानीय खोला किनारमा बसेका थिए, तर अब तटीय क्षेत्र झनै जोखिमपूर्ण रहेको छ। अब योजनाबद्ध रूपमा उनीहरूलाई सुरक्षित ठाउँमा सार्नुको विकल्प छैन। यसैबीच सिन्धुपाल्चोकका 31 वर्षीय सागर श्रेष्ठले मङ्गलबार जस्तो मेलम्ची नदीको रौद्र रूप कहिले पनि नदेखेको जनाएका छन्। जीवनकालमा उनले सोचेको र मेलम्चीमा 25 भन्दा बढी बाढी देखेको र भोगेको जनाएका छन्। ती हरेक वर्ष जसो आउँथे जान्थे, सामान्य नदी कटान त हुन्थ्यो, बस्तीतिर सोझिँदैन्थ्यो। यसपालि चाहिँ मनसुनको सुरुवातमै मेलम्ची बजारलाई नै उठीबास लगाइदिने गरी नदी उर्लिएको छ। बाउ बाजेले आएर त्यहाँ बसेको पनि वर्षौँ भइसक्यो, अहिलेसम्म यस्तो बाढी आएको सुनेको पनि थिएन उनले भनेका छन्। उनलाई मात्र होइन, मेलम्चीका हरेक नागरिकको मनमा अहिले एउटै प्रश्न उब्जिरहेको छ, आखिर मेलम्ची किन यति साह्रो कठोर बन्यो। शुक्रबार मेलम्ची पुग्दा बजारवासीहरू यही विषयमा चर्चा गरिरहेका थिए। उमेरले 67 वर्ष पुगेकी हेमन्त श्रेष्ठ त भनिदिन क्षमा पूजा गर्न कति पटक भने कसैले सुनेनन्, अहिले यो आपत भोग्नु पर्यो। मेलम्चीवासीका लागि यसपालि आएको बाढी अहिलेसम्मकै ठुलो मात्रै थिएन, अर्को फरक विशेषताको पनि थियो। यसपालि बाढीमा पानी भन्दा पनि लेतो बगेको थियो, सिमेन्ट मुछेको जस्तो पानी जस्तो पनि बगेको थियो। मेलम्ची बजारमा पसल चलाइरहेका 72 वर्षीय भीम प्रसाद दङ्गाल भन्छन्
पानी पनि छिनछिनमा बढ्ने घट्ने भइरहेको थियो। स्थानीयलाई जस्तै जिज्ञासा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पनि रहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ अनिल पोखरेल भन्छन्, यो बाढीको प्रकृति फरक भएकाले कारणबारे अध्ययन गर्न टोली बनाउने तयारी भइरहेको छ। जलाधार विज्ञान मधुकर उपाध्याय पनि मेलम्चीमा आएको बाढीको चरित्र पहिले भन्दा फरक रहेको बताउने गरेका छन्। मुसलधारे पानी परेको परै रहेको थियो, फेरि पत्तै नसक्ने लेदो आएको छ। उनले भनेका छन् त्यो पनि तीन दिनसम्म रोकिएको छैन। यो घटनाले बाढीको विषयमा हुनुपर्ने अध्ययनलाई अर्को तहका रूपमा हेरिएको छ। मेलम्ची घटनाले पहिले बुझेको भन्दा फरक कुराको संकेत गरेको छ। त्यसैले यस विषयमा विज्ञबाट अनुसन्धान हुन जरुरी रहेको छ। उनी भन्छन्, उपाध्यायले भने जस्तै मेलम्चीका सञ्जय दोङ पनि बाढी आउनु अघि खासै पानी नपरेको सुनाउँछन्। अझ मेलम्ची बजार भन्दा 10 किलोमिटर माथि नाकोटेमा रहेको मौसम स्टेसनले मंगलबार साँझ 5:40 देखि 6:40 सम्म नदीको सतह 4 वटा 2 मिटर झरेको पनि देखाएको थियो।